श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। हजुर बाबू श्रीमन्नारायण हामी आराम समय आयौँ। आराम समय के आराम समय आयो। आराम समय आएर सम्धिजीले यहीँ प्रसाद दिएर जानुभयो। हजुर ल त्यस्तै भएछ। ल म यहाँ प्रवचन गर्दैछु, पछि फोन गरौँला है त। हस् ल दशरथ। ॐ श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै
तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवतोत्तमहरू, समस्त सज्जन वृन्दहरू एवं समस्त भक्तिमती आमाहरू, हामीहरू हिजो श्रीमद् भागवतका प्रसङ्गमा चतुर्थ स्कन्धको 11औं अध्यायमा मनु महाराजले आफ्ना पौत्र परम भागवत ध्रुवलाई वैष्णवको स्वभाव क्षमा सारा ही साधव, क्षमा गर्ने स्वभाव साधुको हो। किनभने वशिष्ठ ऋषिले पनि आफ्ना पौत्र पराशरलाई, जो आफ्ना पिताजी शक्तिलाई विश्वामित्रले प्रयोग गरिएका राक्षसहरूद्वारा, विश्वामित्रले प्रेरित गरिएका राक्षसद्वारा आफ्ना पिताजीको वध भएपछि अत्यन्त क्रुद्ध भएका महर्षि पराशरले राक्षसहरूलाई संहार गर्नको लागि विचार यज्ञ गरिबक्स्यो। आफ्नो नाति के अरे आफ्नो छोरो मर्या छ। व्यासम वशिष्ठ नप्तारम शक्ते पौत्रमकल्मषम पराशरात्मजम वन्दे भनिन्छ हामीले। त वशिष्ठका छोरा शक्ति, शक्तिका छोरा पराशर, पराशरका छोरा व्यास, व्यासनन्दन सुखदेव स्वामीजी। त्यति बेला वशिष्ठजीले आफ्नो पुत्रको शोकको आलो घाउ हुँदा हुँदा पनि, बाबु यो वैष्णवको स्वभाव होइन, भागवतहरूको स्वभाव होइन, कसैले कसैलाई मार्दैन, तिमीले एउटा पितृशोकमा अत्यन्त व्यथित भएर यत्रा राक्षस तिमीले मार्न खोज्यौ, मार्न हुँदैन। वैष्णवले, साधुले क्षमा गर्न पर्दछ। साधुको सबभन्दा ठुलो सम्पत्ति नै, सबभन्दा ठुलो सार वस्तु नै क्षमा हो भनेर क्षमा सारा ही साधव भनेपछि त्यति बेलै जुन पुलस्त्य ऋषि भइबक्सिन्छ उहाँ पनि आइबक्स्यो। पुलस्त्यका सन्तान हुन् राक्षसहरू। यिनै 9 प्रजापति मध्ये पुलस्त्यका सन्तान राक्षस हुन गए। स्वभावले गर्दा सिंह पुछार कोही पनि होइन, केही होइन, तर आसुरी स्वभाव भएका राक्षस भए, दैवी स्वभाव भएका मानव भए। त्यसो हुनाले सम्झाइबक्स्यो र मान्नुभयो। त्यसको फलस्वरूप पुलस्त्य ऋषिले नै आशीर्वाद दिइबक्स्यो, हजुर पुराणाचार्य भइबक्स्योस् इत्यादि इत्यादि हो। त्यस्तै चाहिँ यहाँ पनि मनु महाराजले आएर, आफ्ना हजुरबाले आएर सम्झाइबक्स्यो। त्यहाँ पनि हजुरबाले सम्झाइबक्स्यो पराशरलाई पनि। यहाँ पनि मनु महाराजले आएर सम्झाइबक्स्यो, बाबु हामीले यस्तो गर्न हुँदैन भनेर सम्झाइबक्सिन्छ। त कसले कसलाई मार्दछ? व्यक्तिको कर्म निमित्त भएर अनि सुख दुःख आदि अनुभव हुन्छ, हामीहरूले त्यसलाई सम्झँदैनौँ। सुख दुःख दिने मनः परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयेद यत्। संसारको जो चक्र हो, सुख दुःखमय द्वन्द्वमय चक्रमा घुमाउने हाम्रै मनले हो। हामीले जस्ता कर्म गरेका थियौँ, कर्मका आधारमा नै क्रिया बन्दछ, हाम्रो प्रारब्ध बन्दछ भनेर सम्झाइबक्स्यो। नचैते पुत्रक भ्रातुर हन्तारो धनदानुगा विसर्गा दानयोस्तात पुंसो दैवम हि कारणम। यो हिजो भनिएको थियो। हे पुत्रका नचैते धनदानुगा
तब भ्रातुर्हंतार। आणि ही विसर्गादानयः पुंसो दैवम ही कारण। हे पुत्र का, हे बाबू, एते धनदानुगा, यी कुबेरका अनुचरहरू, सेवकहरू, कुबेरका जो भट हुन्, वीर हुन्, सेनाहरू हुन्, यिनीहरूले तिम्रा भाइलाई मारेका होइनन्। उत्तमका हत्यारा यिनीहरू होइनन्, यिनी निमित्त मात्रै हुन्। अनि न चकारात, तिमी पनि यिनका हत्यारा होइनौ। किनभने पुंसः भनेको कर्मका अधीनमा भएको सारा जीव समूहलाई तिनीहरूको जन्म मर्नको लागि हेतु के छ त? पुंसः विसर्गादानयो, जन्म मर्नको लागि दैवम हि कारणम। माने त्यो व्यक्तिको, त्यो जीवको दैवम भनेको उसको कर्म, उसको प्रारब्ध अनुसार ईश्वर त्यसमा उसको कर्म अनुसार फल दिने ईश्वर भइबक्सिन्छ। उसको प्रारब्ध नै कारण हो। दैव भनेको ईश्वर पनि हो, दैव भनेको प्रारब्ध पनि हो। त्यसो हुनाले त हाम्रा कर्म निमित्त, कर्मलाई निमित्त गरेर भगवानले फल दिइबक्सिन्छ। कर्म प्रधान विश्व करी राखा, जो जस करहि सो तस फलता चाखा। सएव विश्वं सृजति सएवावति हन्ति च, अथापि ह्यनहंकारात् नाज्यते गुणकर्मभिः। बाबू, यद्यपि सएव विश्वं सृजति, सएव विश्वं अवति, सएव विश्वं हन्ति च, अथापि अनहंकारात् ही गुणकर्मभिः नाज्यते। हे बाबू, उनै भगवान, सएव उनै भगवान जो दैवम ही कारणम भनियो, तो उनै भगवान नै, सर्वजगन नियन्ता परम पुरुषोत्तम भगवान नै, उहाँले नै यो विश्वलाई सृष्टि गरिबक्सिन्छ। सृष्टि गरिएको जगतलाई भगवानले नै, उहाँले नै सएव अवति, उहाँले नै रक्षा गरिबक्सिन्छ। हामीले रक्षा गर्छौँ भन्छौँ नि, हामीले रक्षा गर्दैनौँ। रक्षा भगवानले गरिबक्सिन्छ, हामी रक्षक हुँदै होइनौँ। यो हाम्रो भ्रम हो। हामीले रक्षा गर्ने भए अपवाद नहुन पर्ने हो। लक्षण एकै नाशको हुन्छ। निर्दुष्ट लक्षण, सबैको रक्षा गर्ने निर्दुष्ट लक्षण भगवानमा मात्रै घट्दछ। हामी औपाधिक रक्षक केही क्षणलाई देखिन्छौँ, त्यो भगवत सम्बन्ध भए मात्रै, भगवानको कृपाले मात्र कसैलाई कोही रक्षा गर्ने निमित्त बन्दछ। त्यहाँ भित्र बसेर भगवानले त्यस्तो उसको बुद्धि बनाइबक्सिन्छ, उसलाई निमित्त पारिबक्सिन्छ। रक्षा भगवानले गरिबक्सिन्छ। रक्षा गर्न भगवानलाई छोडेर अरू कसैले सक्दैन। यो जगतको रक्षा गर्न पनि सक्दैन, सृष्टि गर्न पनि सक्दैन। यत्रो विशाल संसारलाई संहार गर्न नि कसले सक्छ र? कसैले सक्दैन। तर कर्मको फल नभोगी सुख पाइँदैन। हामीले कस्तो कर्म गर्दछौँ? सएव हन्ति, उनै भगवानले नै यो जगतको संहार पनि गरिबक्सिन्छ। हन्ति च, र पनि अथापि यस्तो हो र पनि अनहंकारात् ही गुणकर्मभि नाज्यते। अनहंकारात् देह र आत्माको, शरीर आत्माको एउटै हो भन्ने अभिमानद्वारा, त्यही अहंकारद्वारा, त्यहीद्वारा हामी बाँधिएका हुन्छौँ। तर भगवान अनहंकारात् ही
अहंकार भनेको न आत्मामा आत्माको अहंकार हो, त्यसलाई अहंकार भनिन्छ। देहमा आत्मबुद्धि नै देहेहम ममते ममता, देहमा अहम र देह सम्बन्धीमा मम, यही नै ठुलो अहंकार हो, यही नै ठुलो अज्ञान हो। तो यो अज्ञान भगवानमा छैन। भगवान शब्दको अर्थ नै नित्य असंकुचित ज्ञानवान। त्यसैले त्यस्तो अज्ञानद्वारा कहिल्यै पनि जसको माने स्वरूप संकुचित हुँदैन, जो नित्य असंकुचित ज्ञानवान भई बक्सिन्छ, त्यस्ता भगवान अनहंकारात ही अनहंकारात देह आत्मामा तादात्म्यको अहंकार नभएको नमानेको हुनाले, देह अलग हो आत्मा अलग हो, यो नित्य ज्ञान भगवानमा रहिराख्ने हुनाले गुणकर्म भी गुण र त्यो तदनुसारका कर्म, गुण भनेको सत्वरजतम, तदनुसारका जो कर्म हो हिजै बताइयो। रजोगुणको वृद्धि हुँदा सृष्टि हुन्छ, सत्व र तमगुणको ह्रास, रजोगुणको वृद्धि हुँदा सृष्टि हुन्छ। त्यस्तै सत्वगुणको वृद्धि, रजोगुण र तमगुणको ह्रास हुँदा पालन हुन्छ। सत्वगुण र रजोगुणको ह्रास, तमगुणको वृद्धि हुँदा संहार हुन्छ। त्यसो हुनाले त यिनीमा शरीरमा आत्मामा यी दुईटैमा तादात्म्य बुद्धि कहिल्यै नहुने हुनाले शरीर अलग हो आत्मा अलग हो। प्रकृति पुरुष प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि भनेर भगवानले बताइबक्सेको हुनाले यीदेखि पनि अलग जो म पुरुषोत्तम हुँ, अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम, यस्तो ज्ञान भइबक्सेका भगवानलाई कहिल्यै पनि यी प्रकृतिका गुणले छुन सक्दैनन्। त्यस हुनाले त गुणकर्म भी प्रकृतिका गुण सृष्टि पालन संहार आदि यिनी कर्मद्वारा भगवान नाज्यते, बाँधी बक्सिन्न। कर्म फलमा हाम्रो आसक्ति छ, हामी फलसँग कर्तृत्व पूर्वक कुनै पनि कर्म गर्दछौँ। यो कर्मको फल मैले प्राप्त गर्ने हो, यो कर्म गर्ने कर्ता म हुँ, म होइन। म भित्र बसेर भगवानले गराइबक्सेको हुन्छ। मैले के गर्छु र? कुनै पनि कर्म गर्दा 5 कर्ण हुन्छन्, त्यो सबै भगवानले मलाई निमित्त बनाइबक्सेको हो। यो ज्ञान भए बद्ध भइन्न, यो ज्ञान हामीहरूमा नित्य रहँदैन। भगवानमा नित्य, भगवान शब्दको अर्थ नै ज्ञान। पहिलो नम्बरमा ज्ञान, दोस्रो नम्बरमा शक्ति, तेस्रो नम्बरमा बल, चौथो नम्बरमा ऐश्वर्य, पाँचौं नम्बरमा तेज, छठा नम्बरमा वीर्य। यी माने निरवधिक यी षडैश्वर्यले सम्पन्न भएका भगवान भइबक्सिन्छ। त्यस हुनाले भगवानलाई कहिल्यै पनि अज्ञानले छुन सक्दैन। भगवानले गुण कार्य भएका प्रकृतिका जो सत्वरजतम हुन्, तिनका कार्य भएका सृष्टि पालन संहार आदि भगवानले काम गरे पनि आफ्ना शरीर भएका प्रकृति पुरुषात्मक जो देव धनुज मनुज आदि पदार्थहरूमा भगवानका संकल्पद्वारा हुने भएको उत्पत्ति सृष्टि पालन संहारहरूमा भगवानले तादात्म्य अभिमानको अभाव भएको हुनाले र भगवान स्वयं अजहत गुण, आफ्नो गुणलाई कहिल्यै पनि भगवानले छोडिबक्सिन्न। भगवानले जुन जुन अवतारमा आए पनि यही सम्झिबक्सियोस् कि सुनको चरो बनाइयो हामीले। सुनको चराको आकृति त्यो के हो त? सुन नै हो। सुनको घोडा बनाइयो, सुन नै हो। सुवर्णको हामीहरूले मिठाई बनाइयो, सुवर्ण नै हो मिठाईको आकृति। त्यस्तै चाहिँ भगवान सर्वगुण सम्पन्न नित्य निर्दोष भगवानले
यो जगतको सृष्टि पालन संहार आदिको लागि नाना रूपमा आए पनि भगवानले आफ्नो स्वरूप छोडी बक्सिन्न। प्रादुर्भावै सुर नर समो देव देवस्तदीया जात्यावृत्या रपिच गुणतस्तादृशो नात्र गर्हा। जस्तै अरू हामीहरू नाना प्रकारका योनिमा जान्छौँ, जुन जुन योनिमा हामी जति पटक जान्छौँ त्यति पटक हामी अत्यन्त मलिन हुन्छौँ, हामी प्रकृतिका परवश छौँ, हामी गुणका अधीनमा छौँ। भगवान यीदेखि अतीत भइबक्सिन्छ, प्रकृति पुरुषदेखि पर भइबक्सिन्छ, नित्य समुचित ज्ञानवान भइबक्सिन्छ। श्रीमद् भागवतको पहिल्यै श्लोकमा बताइन्छ, धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। त्यो त बिर्सन भएन नि त, मुख्य जुन सूत्र हो। स्वेन धाम्ना नित्य असंकुचित ज्ञान स्वरूपले निरस्त कुहकम अविद्या रूपी कपट अज्ञान रूपी कपट कहिल्यै जसका सामने आउनै सक्दैन त्यस्तो सत्यम, सत्य तिनै कालमा जो सत्य भइबक्सिन्छ। सत्यम भनेको सत्यम चित अचित नियन्तारम। स भनेको चित, य भनेको अचित, सत्यम, य भनेको उभय अक्षति यम। प्रकृति पुरुष दुईटैलाई आफ्ना अधीनमा जसले राखी बक्सिन्छ, जो द्रष्टा भइबक्सिन्छ, जो साक्षी भइबक्सिन्छ, जो कर्मका फलले कहिले पनि बाँधी बक्सिन्न, त्यस्ता भगवान श्रीमन्नारायण कर्मले कर्मभिर नसबध्यते। हामी जीवात्मा के गर्छौं त? कर्मद्वारा हामी बाँधिन्छौँ, सधैँ संकुचित ज्ञान छ हाम्रो, अनि हामीहरूले आफ्नो स्वभावलाई छोडेका छौँ। आत्माको जो स्वभाव हो अपहत पापमा बिजरो विमृत्यु विशोक अभिजिगित्सा अपिपासा सत्यकाम सत्य संकल्प सबैलाई छोडेका छौँ। हामी षड्रुमीमा बाँधिएका छौँ, भोक प्यास शोक मोह अनि जरा मृत्यु यसमा बाँधिएका छौँ, अज्ञानका परतन्त्र छौँ। भगवान त्यस्तो भइबक्सिन्न, नित्य संकुचित ज्ञानवान भइबक्सिन्छ। हामीले यो संसारका कर्मले केही पाउला भन्दछौँ, भगवान अवाप्त समस्त काम भइबक्सिन्छ। त्यस हुनाले भगवानले कर्म गरेर पनि बाँधी बक्सिन्न, हामी बाँधिन्छौँ। त्यस हुनाले एष भूतानि भूतात्मा, यहाँबाट आज सुरु हो। एष भूतानि भूतात्मा भूतेशो भूतभावनः स्वशक्त्या मायया युक्तः सृजत्यत्ति च पाति च। हे बाबु, हे ध्रुव, यिनै भगवान श्रीमन्नारायणले भूतात्मा सबै प्राणीका आत्मा भएर, दासलाई यस्तो लाग्यो पहिले भाव त्यसको भावार्थ भनेर नि बल्ल पदार्थ भने सबैले बुझिन्छ होला। कोही कोही आमाहरूले जसले निरन्तर सुनिबक्सिन्छ उहाँहरूलाई त त्यो पदार्थले अलमले आउँछ। यिनै भगवान श्रीमन्नारायण सबैका आत्मा भइबक्सिन्छ। सबैका आत्मा भइबक्सेका भगवान श्रीमन्नारायणले, सबैको सृष्टि पालन संहार गरिबक्सिने भएका भगवानले, सबैको सत्ता सन्तानलाई रक्षा गरिबक्सिने भएका भगवानले आफ्नी जो दिव्य शक्ति हुन्, जो भगवानलाई छोडेर रहन सक्दिनन्। प्रकृति पुरुष दुईटै भगवानलाई छोडेर रहन सक्दैनन्, भगवानका अपृथक सिद्ध विशेषण हुने नि। त्यस हुनाले आफ्नै मायाले युक्त भएर भगवानले यो जगतलाई सृष्टि गरिबक्सिन्छ, पालन गरिबक्सिन्छ, संहार गरिबक्सिन्छ। यसलाई बस पदार्थ लगाएर एष भूतात्मा भूतेशः भूतभावनः स्वशक्त्या मायया युक्तः भूतानि सृजति अत्ति पाति च। हे बाबु, एष यिनै भगवान श्रीमन्नारायण नै भूतात्मा देव दानव यक्ष गन्धर्व किन्नर सबैका आत्मा भइबक्सिन्छ, अन्त प्रविष्ट शास्ता भइबक्सिन्छ, भित्र रहेर सबैलाई शासन गरिबक्सिन्छ, सबैको सत्तालाई पालन गरिबक्सिन्छ। भूतेश
चिदात्मक सबैका भित्र प्रवेश गरेर उनीहरूलाई तत्तत् कर्ममा नियन्त्रण गरिबक्सिन्छ। किनभने ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया भनेको हुनाले भगवान सबैलाई नचाउनेवाला भइबक्सिन्छ। उनका कर्म अनुसार उनलाई स्थिति प्रवृत्ति भगवत संकल्पको अधीनमा छ, त्यस्ता भूतेश भइबक्सिन्छ। अनि केवल भूतेश मात्र भइबक्सिन्न, अपितु भूतभावनः सृष्टि आदिले युक्त पनि भइबक्सिन्छ। भगवान सृष्टि आदि कार्यमा पनि भगवानका संकल्पले सृष्टि आदि कार्य हुन्छन्। सबै प्राणीहरूको सत्ता स्थिति प्रवृत्तिका भगवान कारण भइबक्सिन्छ। अनि सामान्य रूपले कारण होइन, भगवान विशिष्ट विशिष्टको विशेषले युक्त भएर भगवानले गरिबक्सिन्छ भनेको हुनाले कसरी कारण भइबक्सिन्छ भगवान भन्दा स्वशक्त्या, आफ्नै शक्तिले जो कार्यको उपयोगी आफूदेखि अप्रत्यक्ष सिद्ध भगवानलाई छोडेर रहन नसक्ने जो विशेषण भएकी भगवानकी विशेषण भएकी मम माया दुरत्या भगवानले मेरी माया भनिबक्सिन्छ। त्यस्ती भगवानकी जो चिदात्मक रूप भएकी मायाले युक्त भएर चिदात्मक रूप भएकी मायाले युक्त भएर भगवानले माया युक्त त्यस्ती आफ्नै शक्ति भएकी मायाले युक्त भएर यो जगतको सृष्टि गरिबक्सिन्छ। अनि भूतानि सृजति चर अचर स्थावर जङ्गमात्मक भूतहरूलाई सृजति सृष्टि गरिबक्सिन्छ। अनि अति सृजति अवति अति च पालन गरिबक्सिन्छ अनि संहार गरिबक्सिन्छ। तमेव मृत्युममृतं तातदैवं सर्वात्मनोपेहि जगत परायणं यस्मै बलिं विश्वसृजो हरन्ति गावो यथा वै नसिदाम यन्त्रिताः। हे बाबू, उनै भगवान मृत्यु भइबक्सिन्छ कसैका, उनै भगवान अमृत भइबक्सिन्छ भनेको मोक्ष दिनेवाला भइबक्सिन्छ कसैका लागि। अनि उनै भगवान वास्तवमा यो संसारमा परम पुरुषार्थ सबभन्दा ठुलो उत्तम फल पनि भइबक्सिन्छ। त्यस्ता भगवानलाई नै मन वचन कर्मले उपाय वर्णन गर, उहाँको शरणमा पर निश्चय नै। किनभने वास्तवमा सबै भगवानका अधीनमा छन्। कसरी नागके डोरी लाएर बाँधिएका गोरु त्यो रस्सी जसका हातमा छ उसैका अधीनमा रहेका हुन्छन्, जस्तै भगवान श्रीमन्नारायणले हामी सबैलाई सुरुमुनिदेखि भुसुनासम्म सबैलाई भगवानले आफ्ना अधीनमा राखिबक्सेको छ। त्यस हुनाले त उनै भगवानलाई नै जगतको सृष्टि आदि कार्य गर्ने भएका जो प्रजापतिहरू छन्, जो सोपाधिक प्रजापतिहरू छन्, ब्रह्मा रुद्र आदि सबै देवताहरूले उनै भगवानलाई नै उपहार अर्पण गरिबक्सिन्छ, पूजा अर्पण गरिबक्सिन्छ। अब यसलाई पदार्थ तात मृत्युम अमृतम दैवम जगत्परायणम। तात मृत्युम अमृतम दैवम जगत्परायणम तमेव सर्वात्मना उपेहि
तमेव सर्वात्मना उपेहि वै नशिदाम यंत्रिताः गावः यथा तथा विश्वसृजः यस्मै बलिं हरन्ति अतएव त्वमपि तमेव उपेहि। हेरा बाबू, हे प्यारा मेरा नाती, हे पौत्र, हे ध्रुव, उनै भगवान नारायणलाई नै मृत्युम भनेको भगवानका भर नपर्नेलाई, भगवान नै कालोस्मि लोक क्षयकृत प्रवृद्धो लोकान समाहर्तुमिह प्रवृत्त भनेको हुनाले भगवानका शरणमा नपर्नेलाई संसार जन्म मरण परम्परामा काल रूप भएर मृत्युका फन्दामा लपेटेर भगवानले त्यसलाई नरकादि लोकमा त्यसैलाई उनै भगवानले घुमाइदिई बक्सिन्छ उसका कर्मलाई निमित्त बनाएर भने उनै भगवान श्रीमन्नारायण ने अमृतम भगवानका शरणमा परेकालाई संसारको बन्धन जन्म मरण परम्परालाई नाश गरिदिई बक्सिन्छ। अमृत भनेको मोक्ष दिई बक्सिन्छ। उनी भगवान नै दैवम दिव्य तेजले सम्पन्न भई बक्सिन्छ। कर्मको फल दिनेवाला उनै भगवान भई बक्सिन्छ। दैव भनेको प्रारब्ध, परिपक्व प्रारब्ध कर्मको फल दिनेवाला, कर्म फल पनि भगवान भई बक्सिन्छ, कर्मको फल दिनेवाला। र उनै भगवान नै जगत परायणम सन्दर्भ सबभन्द उत्कृष्ट फल पनि भगवान भई बक्सिन्छ। यो संसारमा पनि सबभन्दा ठूलो फल, सबैको आधार उपाय फल पनि भगवान भई बक्सिन्छ। भगवान नै प्राप्य, प्रापक अनि प्राप्ता भने भगवान नै प्राप्य, भगवान नै प्रापक, भगवान नै आधार भई बक्सिन्छ। आधार उपाय फल भई बक्सिन्छ। त्यस्ता तम उनै भगवानलाई नै, तमेव उनै सर्वनियन्ता भगवान श्रेयपति श्रीमन्नारायणलाई नै सर्वात्मना मन वचन कर्मले उपेहि भगवानको श्री चरण कमललाई उपाय रूपले वर्णन गर। भगवानका शरणमा पर। उपेहि भनेको कहाँ जाने त? जानी हो र भनेको ज्ञान विशेष भगवानलाई नै उपाय उपेय सम्झ। किनभने वै निश्चय नै सबै भगवानका अधीनमा छन्। त्यसैले भगवानका अधीनमा भएको हुनाले भगवानले सबैलाई नाकै डोरीमा लाएर आफ्नो अधीनमा राखेको हुनाले त्यो नाकको डोरीबाट मुक्त भएर उन्मुक्त रूपले जानको लागि, भगवानलाई प्राप्त गर्नको लागि उनै भगवानका शरणमा जान पर्दछ। त्यसो हुनाले सबै देवताहरूले भगवानलाई नै उपहार पूजा अर्पण गरी बक्सिन्छ। सबैको परमाराध्य भगवान श्रीमन्नारायण भई बक्सिन्छ। अवतार कालमा भगवानले अरूलाई शिक्षा दिनको लागि, कुनै कुनै देवताहरूको मान बढाउनको लागि भगवानले कसैको पूजा आराधना गरे पनि भगवान सर्वसेव्य भई बक्सिन्छ। श्रीहपति श्रीमन्नारायण भगवान ब्रह्मा, शिव, सनकादि, नारद, शारदा सबैका एकमात्र परम उपास्य भई बक्सिन्छ भने हाम्रा भई बक्सिन्न त? हामी सबैका एकमात्र उपास्य भगवान भई बक्सिन्छ। त्यस हुनाले वै निश्चय नै नसिदाम यन्त्रिता नाकमा लगाएको डोरीले अधीनमा भएका गावह गाईहरू माने गोरुहरू जसरी उसका अधीनमा हुन्छन् त्यस्तै पुरुषको अधीनमा भएर काम गर्दछन्। त्यस्तै चाहिँ तथा त्यस्तै विश्वसृजः ब्रह्मादि देवताहरू पनि भगवानका अधीनमा भएर भगवानको लागि काम गर्दछन्। के काम गर्छन् त? बलिम हरन्ति यस्मै विश्वसृजः बलिम हरन्ति। जुन श्रीहपति श्रीमन्नारायण भगवानलाई नै विश्वसृज प्रजापतिहरूले, ब्रह्मरुद्रादि सबै देवताहरूले उपहार अर्पण गरी बक्सिन्छ। प्रभो पाहि माम, कृपा गरी बक्सियोस्, हजुरको कृपा दृष्टि होस्। जहाँ चाहिँ भागवतमा सर्वत्र भनेको छैन र? यो निर्णायक ग्रन्थ हो नि भागवत। यसका विरुद्ध प्रक्रियामा कोही अलिअलि भएका कुराहरू पनि त्यहाँ पनि सारांश यही नै हो।
वेदमा, रामायणमा, पुराणमा, महाभारतमा सबैमा वास्तविक उसले बुझ्ने भाषामा भने पनि आखिरमा त्यसको मुख्य लक्ष्य भगवान नारायणकै महिमा गान गरिएको हो। तदन्तर्यामितया वेदे रामायणे चैव पुराणे भारते तथा आदि मध्यावसाने च हरि सर्वत्र गीयते। त्यसो हुनाले तिमीले त त्यस्ता भगवानको उपासना गरेर भगवानको दर्शन पनि पाएका हौ। भगवानको दर्शन पाएका व्यक्ति यस्ता झिना मसिना कुराहरूमा अलमलिन हुन्छ र? सबैलाई क्षमा दिएर भगवान वासुदेवको भजन गर्न पर्दछ। तिमी कस्ता ध्रुवको महिमा बताइ बक्सिन्छ। यः पञ्चवर्षो जननीं त्वं विहाय मातुः सपत्न्या वचसा भिन्नमर्मा वनं गतस्तपसा प्रत्यगक्षम् आराध्य लेभे मूर्ध्नि पदम त्रिलोक्याः। बाबु तिमीलाई त सजिलो छ नि, तिमीले त पहिले अभ्यास गरेर भगवानको दर्शन पाइसकेका छौ। कसरी भगवानलाई खुसी पार्ने नारदजीका उपदेशले तिमीले अनुभव गरेका छौ, त्यो भुक्तभोगी छौ तिमी। किनभने 5 वर्षमा आमाको काखलाई छोडेर सौतिनी आमाको वचनले हृदय भिन्न भएका छँदा तिमीले आमाको काखलाई छोडेर राजदरबारलाई छोडेर वनमा गएर जो 5 वर्षका तिमी सबै इन्द्रियलाई आफ्ना अधीनमा गरेर जितेन्द्रिय बनेर तपस्याद्वारा भगवानको आराधना गरेर त्रिलोकको माथि भएको ध्रुवलोकलाई तिमीले प्राप्त गर्यौ भने यस्ता तिमी यी राग र द्वेषमा अलमलिन हुन्न। यः पञ्चवर्षः त्वं मातुः सपत्न्या वचसा भिन्नमर्मा जननीं विहाय वनं गतः। अनि प्रत्यगक्षम तपसा आराध्य त्रिलोक्या मूर्धनि पदम लेभे। हे बाबु तिमी कस्ता भने यह जो तिमी 5 वर्ष 5 वर्षका छँदा नै त्वम मातुः सपत्न्या वचसा भिन्नमर्मा सौतिनी आमा की सौता, मातु सपत्न्या माता की सौता जो सुरुचि हुन् उनको वचसा उनको वाणीले भिन्नमर्मा हृदय विदीर्ण भएका छँदा जननीम विहाय आफ्नी आमा सुनीतिलाई छाडेर अनि के गर्यौ त वनम गतः वनमा गएर तपस्याद्वारा प्रत्यगक्षम अर्थात इन्द्रियलाई आफ्ना अधीनमा राखेर तपस्या आराध्य तपस्याद्वारा भगवानको आराधना गरेर अर्थात अतीन्द्रिय जो भगवान भइबक्सिन्छ उहाँलाई पनि तपस्याद्वारा भगवानले दिएको दिव्य दृष्टिद्वारा भगवानको दर्शन पाएर भगवानको आराधना गरेर भगवानको दर्शन पाएर त्रिलोक्या मूर्धनि पदम लेभे त्रिलोकको माथि जो ध्रुवलोक हो त्यस्तो ध्रुव पदलाई तिमीले प्राप्त गर्यौ भने अनि यस्ता तिमी यी सामान्य वैरभावमा रहने हो त। त्यसनाले तमेन मंगात्मनि मुक्त विग्रहे व्यपाश्रितम निर्गुणमेकमक्षरम आत्मानमन्युच्छ विमुक्तमात्मदृग यस्मिन्निदं भेदमसत् प्रतीयते। अंग आत्मदृक् मुक्त विग्रहे आत्मनि व्यपाश्रितम निर्गुणम एकम अक्षरम विमुक्तम तम एनम आत्मानम अन्युच्छ
यस्मिन् इदं भेदम इदम असत इदम भेदम असत प्रतीयते। हे अंग, हे प्यारा, हे ध्रुव बाबू, आत्मदृक तिमी सबैमा भगवान भइबक्सिन्छ भन्ने यो ज्ञान भएका छौ। किनभने आत्मदृक भनेको सबै आत्मा भगवानका शरीर हुन्। सबै आत्माका भगवान अन्तर्यामी आत्मा भइबक्सिन्छ। यस्तो यसको पहिले अभिप्राय भाव हजुरलाई सुनाऊँ। हे बाबु, तिमी सबैमा भगवान भइबक्सिन्छ भन्ने यो ज्ञान भएका, आत्माका पनि आत्मा भगवान भइबक्सिन्छ भन्ने यस्ता ज्ञान भएका तिमी हौ। त्यसो हुनाले जो शरीरदेखि रहित भएको, अशरीर माने शरीरको बन्धनले रहित भएको जो आत्मा हो, प्रकृतिको सम्बन्धले रहित भएको शुद्ध आत्मामा तिमी रहेका छौ, त्यो ज्ञानमा रहेका छौ। जो आत्मा वास्तवमा स्वभावतः प्रकृतिका गुणले रहित भएको छ, हे गुणले रहित भएको छ। र जो भगवान यो आत्माका भित्र रहिबक्सेको छ, भगवान आत्माभित्र रहिबक्सेको छ। प्रकृति पुरुषका अन्तर्यामी भगवान यो आत्मामा रहेर पनि हामी जीवात्मामा भएका शोक मोह आदिदेखि निरस्त भइबक्सिन्छ अनि एकम अद्भुत भइबक्सिन्छ। आफू जस्तो अर्को छैन, आफू जस्तो दोस्रो छैन। आफूभन्दा कम छन्, आफूभन्दा बढी छँदै छैनन्। समाभेदिक रहित भइबक्सिन्छ। यस्ता भगवान जो निर्विकार भइबक्सिन्छ, जो नित्य मुक्त भइबक्सिन्छ, त्यस्ता भगवानलाई यो आत्मामा खोज। तिमी यो आफू हृदयमा, आफ्ना हृदयमा, आफ्नो आत्मामा त्यस्ता तम आत्मानम अन्विच्छ, सबैका आत्मा भइबक्सेका भगवानलाई खोजी गर। अर्थात् कसरी खोजी गर्ने त? शास्त्रका दृष्टिले विशुद्ध मनसा ग्राह्या भक्ति सिद्धाञ्जन, मन रूपी आँखामा भक्ति रूपी सिद्धाञ्जन लगाएर शास्त्रका प्रक्रियाले, सद्गुरुका उपदेशले, सात्विक आहार, सज्जन साङ्गत्य, सद्गुरुका उपदेशले निर्मल भएको मनले त्यस्ता भगवानलाई खोज। अर्थात् भनेको भजन गर। जो भगवानको अनुग्रहले यो आत्मामा, जीवात्मामा जो भेद देखिएको छ भनेको आत्मा आत्मामा भेद देखिएको यो गलत भने होइन। यो शरीरमा, शरीर आत्माका प्रति जो हामीहरूले यो शरीरमा माने आत्मामा जो हामीहरूले भेद देखाएको छ भनेको स्थावर, जङ्गम, अण्डज, उद्भिज, स्वेदज, जरायुज, देव, दानव, यक्ष, गन्धर्व, किन्नर, तिर्यग आदि जो पशु पक्षी, यी भेद हामीले जो देखा छौँ, यो जो भेद हो, देव मनुष्य आदि भेद हो, यो असत प्रतीयते। यो वास्तवमा आत्माको यो भेद गलत हो, असत हो। आत्मा ज्ञानैका आकारले सबै ज्ञान र आनन्दमय आत्मा सबै उस्तै छन्, एउटै छन् होइन। यो आत्मामा भएको जो भेद हो यो असत हो भनेको देव मनुष्य आदि भेद असत हो। हाम्रा कर्मले यस्ता शरीर मिलेका हुन्। भगवानका कृपाले यी देव मनुष्य आदि भेद हट्दा हामी सबै भगवान जस्तै छौँ। सबै जीवात्माहरू भगवानका अनुग्रहले ब्रह्म भेद ब्रह्मैव भवति, भगवानलाई जान्नेवाला भगवान जस्तै हुन्छ। भगवान नै हुन्छ भने होइन, भगवान जस्तै हुन्छ। किनभने मुक्तानाम परमागति, मुक्तहरूले माने भगवान जस्तै, ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्म भएको त्यो जीवात्माले, ब्रह्म तुल्य भएको जीवात्माले वैकुण्ठ गएर अर्थात् मोक्ष अवस्थामा पनि अनुभव गरिने भगवान भएका हुनाले भगवान प्राप्य हो, जीवात्मा प्रापक हो। हुन त भगवान नै प्रापक भइबक्सिन्छ,
जीवात्मालाई प्राप्त गर्ने भगवानले हो, जीवात्माले भगवानलाई प्राप्त गर्ने होइन। जीवात्मा भगवानको धन हो। यो जीवात्मालाई भगवानले प्राप्त गर्नको लागि यो जगत सृष्टि आदि कार्य गरिबक्सिएको हो। त्यस हुनाले यस्तो जुन आत्मामा जो भेद देखिएको छ त्यो भेद सद्गुरुहरूका अनुग्रहद्वारा यो असत भनेको प्रकृतिको भेद हो, शरीरको भेद हो। आत्मामा यी देव मनुष्य आदि भेद छैन। आत्मामा आत्माको रूपमा अनन्त आत्मा छन्, आत्मा अनन्त छन्। परमात्मा एउटा भइबक्सिन्छ, किनभने आत्माको लागि बहुवचन छ। नित्यो नित्यानाम एको बहुनाम यो विदधाति कामान तमात्मस्तम येनु पश्यन्ति धीराः तेषां शान्ति शाश्वती ही नेतरेषां भनेको हुनाले वेदमा श्रुतिमा इत्यादि बताएको हुनाले श्रुति स्मृतिद्वारा सिद्ध के हुन्छ भने भगवान आफू जस्ता भगवान मात्र भइबक्सिन्छ। भगवान जस्तो अर्को कोही पनि छैन। भगवानले भनिबक्सिन्छ मत्तः परतरम नान्यत किञ्चिदस्ति धनञ्जय। भगवान नत्वत् समस्त्य वेदिका कुतोन्य। स्वयं अर्जुनले पनि भगवानले दिएको दिव्य ज्ञानले त्यही भनिबक्सिन्छ प्रभु हजुर जस्तो कोही पनि छैन, हजुर समान छैन भने हजुरभन्दा बढीको होस् त हजुर जस्ता हजुर नै भइबक्सिन्छ। हजुर बराबरको दोस्रो अरू कुनै पनि छैन, तेस्राको कुरै किन चाहियो र? त्यस्ता विलक्षण जो भगवान भइबक्सिन्छ त्यस्ता भगवान नै हाम्रा परम प्राप्य भइबक्सिन्छ। त्यस्ता भगवान आफू जस्ता आफू मात्र भइबक्सिन्छ। त्यस्ता भगवानका अनुग्रहले जीवात्मा पनि मुक्त अवस्थामा जगत व्यापार उसमा हुँदैन र श्रीवत्स चिन्ह आदि जो राजाका जो असाधारण लक्षण हुन्छन्, चिन्ह हुन्छन्, ती राजालाई मात्रै हुन्छन्। राजा र प्रजामा पनि त उस्तै हो, हेर्दाखेरि राजा प्रजा उस्तै छन्, तर राजामा एउटा असाधारण जो सामर्थ्य हुन्छ, असाधारण जो कतिपय चिन्ह हुन्छन् जो राजाले मात्रै धारण गर्दछन् हो। त्यस्तै चाहिँ भगवान र जीवात्मा मुक्त अवस्थामा उस्तै भए पनि श्रीवत्स चिन्ह, कौस्तुभमणि, जगत व्यापार इत्यादि जो विलक्षण शेषको शय्या, गरुडारूढ, गरुडमा आरूढ भएर त भगवानले मुक्तात्मालाई नै लिएर गइबक्सिन्छ, तर शेष शय्या पनि स्वतन्त्र शेष शय्या भगवानको हुन्छ। भगवानका काखमा गएर बस्दा बस्ने कुरा अलग हो। त्यस हुनाले यस्ता भगवान जस्तै भएर पनि जीवात्मा अणु छ। भगवान विभु भइबक्सिन्छ। यी कतिपय जीवात्मा र परमात्मामा जो व्यावर्तक लक्षण छन्, तर कतिपय गुणले जीवात्मा भगवानका अनुग्रहद्वारा 8 गुण आविर्भाव हुँदा भगवान जस्तै हुन्छ। त्यस अवस्थामा यी जो देहका भेद हुन् यिनी असत हुन्छन्। आत्माका भेद सत्य हुन्। देहको भेद, देव मनुष्य आदि जो देहको भेद हो यो असत्य हो। हे अंग, हे बाबु, आत्मदृक् भनेको भगवानका शरीर हुन् जीवात्मा। यह आत्मनि तिष्ठन् आत्मनो अन्तरः यह आत्मानं यमयति यस्य आत्मा शरीरम भनेर इत्यादि बताएको हुनाले त यी सबै चेतन भगवानका शरीर हुन् भन्ने यो ज्ञान भएको, त्यो बल्ल आत्मदृक्, आत्मदर्शी, तत्त्वद्रष्टा हो। यस्तो तिमी हौ, तिमीलाई त्यो ज्ञान नारदजीका अनुग्रहले त्यो ज्ञान भएको हो। त्यस हुनाले तिमी यस्तो सबैका हृदयमा भगवान भइबक्सिन्छ भन्ने यो ज्ञान भएका तिमी मुक्त विग्रह, प्रकृतिका शरीरले रहित भएका दिव्य मंगल विग्रह विशिष्ट भइबक्सिएका आत्मनि। मुक्त विग्रह भनेको जीवात्मा है। मुक्त विग्रह भनेको वास्तवमा मुक्त आत्माको यो शरीर होइन, यो त घर हो, घरमा होइन। त मुक्त विग्रह भनेको आत्मा वास्तवमा प्रकृतिको परवश भएर त्यस्तो देखिएको हुन्छ। यथार्थमा आत्मा
यी पञ्चभौतिक शरीरले रहित भएको जो आत्मा हो, निर्वय आत्मामा जो भगवान बसी बक्सिएको छ, त मुक्त विग्रहे आत्मनि विपाश्रितम, आत्माभित्र भगवान जो विराजमान भई बक्सिन्छ। कस्ता भई बक्सिन्छ भगवान? आत्माका भित्र रहेर पनि सुख दुःखले युक्त भएको आत्माका गुणले जसलाई छुन सक्दैन। देव मनुष्य आदि शरीर धारण गरेको जीवात्माका ती शरीरका धर्मले जुन भगवानलाई छुन सक्दैन, जो निर्गुण भई बक्सिन्छ भनेको सबै हे गुणले रहित भई बक्सिन्छ, अनन्त कल्याण गुणका आश्रय भई बक्सिन्छ। एकम भनेको आफू जस्ता अरू कोही पनि छैन, त्यस्ता अद्वितीय भई बक्सिन्छ। जो अक्षरम भनेको निर्विकार भई बक्सिन्छ, जो विमुक्त भनेको नित्य मुक्त भई बक्सिन्छ, कहिले पनि प्रकृतिका परवश भई बक्सिन्न। त्यस्ता तम एनम आत्मानम, त्यस्ता सबैका आत्मा, निरुपाधिक आत्मा भई बक्सिएका भगवान श्रीमन्नारायणलाई बाबु तिमीले यही शरीर प्राप्त गरेका अवस्थामा अन्वेच्छा शास्त्रको श्रवण गरेर, शास्त्राभ्यास गरेर, सद्गुरुको उपसत्ति गरेर, शास्त्रका भस्मा भएर त्यस्ता भगवानलाई खोज, अर्थात् त्यस्ता भगवानको उपासना गर, भजन गर। अनि यस्मिन् इदं भेदमसत् प्रतीयते, अनि यस्मिन् जुन जीवमा इदम भेदम, यो देव मनुष्य आदि जो भेद हो त्यो असत प्रतीयते, नभएर पनि जो यो शरीर देव मनुष्य आदि शरीर हो भनेर हामीले सम्झन्छौँ, यो देव मनुष्य आदि शरीर जो छ वास्तवमा जीवात्मा देव मनुष्य आदि स्वरूप होइन जीवात्माको, र पनि हाम्रा पुण्य र पाप कर्मद्वारा यो प्रतीयते देखिन्छ। त्यसैले त्यहाँ कर्म सत्य छ, हाम्रो कर्म सत्य भएको हुनाले त्यो कर्म सत्यले देखिएको यो मिथ्या प्रतीति होइन। त्यहाँ कर्म जस्तै द्विचन्द्र दर्शन सत्य हो कि असत्य हो, यथार्थम सर्वविज्ञानम इति वेद विदाम मतम भने अनुसार दुईटा चन्द्रमा देखिन्छ। चन्द्रमा त एउटै छन्, त दुईटा चन्द्रमा देखिनु सत्य हो कि असत्य भन्दा दुईटा चन्द्रमा देखिनु पनि सत्य हो। कसरी? त्यो दुईटा चन्द्रमा देखाउने रोग यहाँ सत्य छ। त्यस हुनाले त्यो हाम्रो जो आँखामा तिमिर दोष छ, त्यो तिमिर दोषले त्यस्तो भएको हो। हामीहरूले पनि राम्रै आँखा भएकाले नै यसो यहाँ यो भ्रिकुटीमा हात लाएर यसो तेर्सो पारेर यसो अँठ्याइयो, यस्तो गरियो भने एउटा चन्द्रमा दुईटा देखिन्छन्। त्यो यहाँ कार्य सत्य छ नि त, त्यसले गर्दा त्यस्तो देखियो। त्यसो हुनाले वास्तवमा कर्मका परवश भएका जीवात्मामा जो आत्माको यथार्थ देव मनुष्य आदि शरीर आत्माको स्वरूप होइन, तर उसका कर्मले देखिन्छ, उसको कर्म सत्य भएको हुनाले देखिन्छ। त्यस्ता भगवान श्रीमन्नारायणलाई जो सबै आत्माका आत्मा भई बक्सिन्छ, जो शरीर संसारको पालन गर्नको लागि नाना प्रकारको अवतार लिएर आएर पनि हामी जस्तै शरीर धारण गरेर हामी शरीरका परवश छौँ, सुख दुःखले युक्त भएका छौँ, जन्म मरण शोक मोह इत्यादिले छ प्रकारका उर्मिले हामी ग्रस्त छौँ। त्यस्ता भगवान नाना प्रकारको देव मनुष्य आदि रूपमा अवतार लिएर पनि भगवान यी प्रकृतिका गुणले रहित भई बसेका त्यस्ता भगवानलाई भजन गर, उपासना गर, त्यस्ता भगवानलाई खोज। आत्मा भनेको परमात्मालाई शास्त्रका ज्ञानद्वारा, शास्त्रज्ञ महात्माहरूले दिएको शास्त्रज्ञ ज्ञानद्वारा खोज। त्वं प्रत्यगात्मनि तदा भगवत्यनन्त आनन्दमात्र उपपन्न समस्त शक्तौ भक्तिं विधाय परमां शनकैरविद्या ग्रन्थिं बिभेत्स्यसि ममाहमिति प्ररूढम्।
तिमी त्यति बेला माने प्रत्यगात्मनि जो जीवात्मा हो त्यो जीवात्माका जो आत्मा भइबक्सिन्छ भगवान, त्यस्ता जो त्रिविध परिच्छेदले रहित भइबक्सिन्छ, सदैव आनन्दैका रस भइबक्सिन्छ, जो भगवानमा सबै ज्ञान शक्ति बल आदि सबै शक्ति जसमा छन्, जो सबै क्रिया शक्तिले सम्पन्न भइबक्सिन्छ, त्यस्ता षडैश्वर्य सम्पन्न भएका भगवानमा जो तैलधारावत अवच्छिन्न स्मृति सन्तान रूपी भक्ति गरेर त्यही भक्तिद्वारा यो संसारमा शरीर र शरीर सम्बन्धीमा भएको बलियो जो गाढ अनुराग हो, त्यसलाई त्यही नै जो अविद्या रूपी ठूलो बलियो गाँठ हो, जुनले गर्दा संसारमा जन्म र मर्न पर्दछ, त्यसलाई सजिलै तिमीले भगवत भक्ति रूपी शस्त्रद्वारा भगवत भक्तिको वासना आउने भएको जो ज्ञान रूपी खड्गले त्यो अविद्याका ग्रन्थीहरूलाई धीरे धीरे थाहा नपाइकन तिनलाई निर्मूल गर्नेछौ। त्यस हुनाले त्यस्ता भगवानकै भजन गर। त्वं प्रत्यगात्मनि त्वं तदा प्रत्यगात्मनि भगवती अनन्ते आनन्दमात्रे उपपन्न समस्त शक्तौ परमां भक्तिं विधाय तदा प्ररूढं ममाहमिति अविद्या ग्रन्थिं शनकै विभेत्स्यसि। त्यस्ता भगवानमा शास्त्रका प्रक्रियाले भक्ति गरेपछि भगवानका अनुग्रहद्वारा त्वं तिमीले प्रत्यगात्मनि अर्थात् प्रत्यक भनेको जीवात्मा, प्रति अंचति इति प्रत्यक भने आफूमा आफूलाई आफैले जान्दछ। जीवात्माले आफूलाई जान्नलाई अर्को पदार्थ लिन पर्दैन। अँधेरामा पनि हजुर यो घरभित्र को छ भन्दा अँधेरो छ तर म छु भन्छ नि त, मलाई त देखाएको छ नि त। अँधेरा पनि आफ्नो अहमको ज्ञान भइराखेको हुन्छ। त्यस हुनाले त्यो आत्मालाई जान्नको लागि अरू प्रकाश चाहिँदैन, स्वयं ज्ञानवान छ त्यो आत्मा। त्यस्तो आत्माका पनि आत्मनि भनेको त्यसको पनि भित्र प्रवेश गरेर नियन्त्रण गरिबक्सिने भएका, स्थिति प्रवृत्ति गरिबक्सिने भएका जो भगवान भइबक्सिन्छ, त्यस्ता भगवानमा प्रत्यगात्मनि कस्ता भगवान त अनन्ते जो देश काल वस्तुको परिच्छेदले रहित भइबक्सिन्छ। यो देशमा हुनुहुन्छ फलानु देशमा हुनुहुन्न भन्ने छैन। भगवान सबै देशमा, आज हुनुहुन्छ भोलि हुनुहुन्न होइन, सबै कालमा। अनि यस्तो भएर हुनुहुन्न, यस्तो भए हुनुहुन्छ भने कुनै परिस्थितिले पनि नबाँधिने, प्रत्येक देशमा प्रत्येक कालमा प्रत्येक परिस्थितिमा जो भइबक्सिन्छ त्यस्ता अनन्ते कस्ता भइबक्सिन्छ। आनन्द मात्रै, आनन्दैका रस, जताबाट अनुभव गरे पनि आनन्दै आनन्द, जसको नाम नै आनन्द हो। र जो भगवान उपपन्न समस्त शक्तौ, जसमा सबै ज्ञान शक्ति बल आदि सारा शक्ति जसमा छन्, सबै क्रिया शक्तिले सम्पन्न भइबक्सेका भगवानमा परमां भक्तिं विधाय अव्यवहित निरन्तर पतिव्रता भक्ति, अव्यवहिता भक्ति, अव्यवचरित भक्तिलाई गरेर विधाय गरेर तदा त्यही भक्तिका प्रभावद्वारा त्यति बेला प्ररूढम अत्यन्त बलियो
अत्यन्त गाढ जो विषय प्रावण्यले भएको संसार प्रति शरीर र शरीर सम्बन्धी प्रति भएको ममाहमिति म र मेरो शरीरमा म भन्ने बुद्धि र शरीर सम्बन्धीमा मेरो बुद्धि भएको जो अविद्या ग्रन्थि त्यही नै अज्ञानको बलियो गाँठो जुन अज्ञानले अज्ञानात् संसार ज्ञानान् मोक्ष भनिन्छ त्यो अज्ञानको बन्धनलाई सनकै विभेदस्यसि धीरे धीरे तिमीले जरैदेखि यसलाई समाप्त पार्नेछौ वेदन गर्नेछौ छिदाल्नेछौ यो अविद्याको ग्रन्थीलाई भगवत भक्तिका प्रभावले अव्यवचरित भगवत भक्तिका प्रभावले तिमीले सजिलै यसलाई नाश गर्नेछौ त्यसो हुनाले त्यो यो भगवानको भक्तिमा जो बाधा हो यो मेरो यो तेरो भन्ने जो संकीर्ण विचारवाला जो बाधा हो त्यो क्रोध हो काम एष क्रोध एष रजोगुण समुद्भव रजोगुणद्वारा उत्पन्न भएको जो क्रोध हो पापमानं प्रजहिहेनम यो पाप स्वरूपलाई बढाउने भएको यो काम क्रोधलाई दूर गर भने चाहिँ यहाँ पनि त्यही भने सम्यत् सम्यत्सरोषं भद्रं ते प्रतीपं श्रेयसां परं श्रुतेन भूयसा राजन् नगदेन यथामयम् औषधिले रोग दूर भए जस्तै त्यस्तै यो संयमद्वारा महात्माहरूको आशीर्वादद्वारा यो क्रोधलाई शान्त गर राजन हे बाबु यो क्रोध के हो त जुन श्रेय कामको अत्यन्त विरोधी हो पुरुषार्थलाई बाधा गराउने हो अत्यन्त बाधक यो क्रोधलाई तिमीले खूब साधु सन्त महात्माहरूद्वारा कथा सुनेर यसलाई आफ्ना अधीनमा गर कसरी जस्तरी औषधि सेवन गरेर रोग सञ्च हुन्छ त्यस्तै चाहिँ यो क्रोधको औषधि गरिहाल अर्थात् क्रोध नगर यसको अर्थ हे राजन श्रेयसां परम प्रतीपम रोषम भूयसा भूयसा श्रुतेन सम्यच्छ भूयसा श्रुतेन सम्यच्छ कथम अगदेन आमयम यथा तथा रोषम सम्यच्छ ते भद्रम हे राजन हे राजकुमार हे ध्रुव बाबू श्रेयसाम श्रेय कार्य जो पुरुषार्थ हो धर्म अर्थ काम मोक्ष यी चारै प्रकारका पुरुषार्थको परम प्रतीपम अत्यन्त विरोधी चारै पुरुषार्थलाई बाधक भएको जो यो रोषम भनेको क्रोधलाई भूयसा श्रुतेन खुबै सत्शास्त्र श्रवण गरेर अनि सत्शास्त्र श्रवण गरेपछि ज्ञान हुन्छ हैन अनि सत्शास्त्र श्रवण गर्नु सज्जनको संगत गर्नु अनि सात्विक आहार गर्नु सुनेपछि त्यो ज्ञान हुन्छ त्यसनाले भूयसा श्रुतेन धेरै सत्शास्त्र श्रवण गरेर तिमीले रोषम सम्यच्छ रोषलाई आफ्ना अधीनमा गर रोष क्रोधलाई छाड नछाड कसरी अगदेन यथामयम जसरी औषधिले रोगलाई व्यक्तिले आफ्ना अधीनमा गर्दछन् त्यस्तै तिमीले नि बाबु यो क्रोधलाई भूयसा श्रुतेन सम्यच्छ खुबै सुन महात्माहरूका शरणमा गएर खूब सुन नम्र भएर तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन त्यो ज्ञानद्वारा ज्ञान अनुष्ठान सम्पन्न भएका महात्माका समीपमा गएर आफूलाई उनमा समर्पित गरेर त्यो ज्ञान सुनेपछि अनि त्यही ज्ञानले मोक्ष हुन्छ ज्ञानान् मोक्ष ज्ञानात् संसार कस्तो ज्ञानले मुक्ति हुन्छ
भगवत सम्बन्ध ज्ञानले म भगवानको हुँ, भगवान मेरा भइबक्सिन्छ। यो ज्ञान भएपछि सबै भगवानका हुन्। अनि भगवानकाहरूलाई हामीले दुःख दिन हुन्छ त? यी सबैलाई भगवानले बनाएको होइन। त्यो सर्पले मलाई टोक्छ, त्यो सर्पको गुण हो। मैले नि सर्पलाई टोक्ने त? बिच्छीले मलाई टोक्छ, अनि बिच्छीलाई समातेर टोक्ने? टोक्न हुँदैन, मार्न नि हुँदैन। त्यस हुनाले वास्तवमा क्षमा गर्न पर्दछ। क्षमा साराई साधव। येनोपसृष्टात् पुरुषात् लोक उद्विजते वृषं न बुधस् तद्वशं गच्छेद इच्छन् अभयमात्मनः। हरे येन उपसृष्टात् पुरुषात् लोकः उद्विजते आत्मनः अभयम इच्छन् बुधः तद्वशं न गच्छेत। हे बाबू, हे ध्रुव, यसको अभिप्राय, जुन रिसले युक्त भएको व्यक्तिद्वारा संसार डराउँदछ, रिसले युक्त भएको व्यक्तिद्वारा संसार डराउँछन्, उसको सामने आउँदैनन्। रिसमा कसैले वेद पढ्दैन। क्रुद्ध पापम न कः कुर्यात् क्रुद्धो हन्यात् गुरुनपि। स्वयं हनुमानजीले सुन्दरकाण्डमा भनिबक्सिन्छ, रिसाएको व्यक्तिले के पाप गर्दैन? रिसमा कसले वेद पढ्दछ? क्रोधीले रिसमा जघन्य अपराध, गुरु माता पिताको हत्या जस्तो पनि अत्यन्त निन्दनीय काम, अक्षम्य अपराध पनि गर्दछ। त्यस हुनाले क्रोधलाई आफ्ना वशमा गर्न पर्दछ। त जुन क्रोधले गर्दा मान्छे त्यसको समीपमा आउँदैनन्, यो रिसा भन्छन्, सामने कोही पनि आउँदैनन्। त्यस हुनाले यो क्रोधलाई आफ्ना वशमा गर्न पर्दछ। बुद्धिमान व्यक्तिले आफ्नो भलो चाहने व्यक्ति, यदि कसैले आफ्नो भलो चाहन्छ भने क्रोधलाई छाडा नछोड्नु, क्रोध गर्नु नि। क्रोधमा कसैको क्रोध गर्ने? क्रुद्धे कोपः, रिसमा रिस गर्दिनु। अपकारिणी चेत कोपः कोपे कोपः कुतो नहीं। सबैले, दाजु भाइ दिदी बहिनी आमा बाबा सबैले मननीय विषय हो। यदि हाम्रो अभलो गर्ने व्यक्तिसँग हामी रिसाउने हो भने सबैभन्दा अभलो गर्नेवाला क्रोध हो। क्रोध अगन से तेज है पाप पृथ्वी से भारी। क्रोध आगो भन्दा पनि भयंकर हो। आगोले बाहिरका पदार्थ डढाल्दछ, क्रोधले त आत्मालाई नरकमा लगाएर पछाडिदिन्छ। त्यसैले श्रेयोर्थी व्यक्तिले क्रोधको वशमा हुनु हुँदैन। क्रोध आउँछ, सावधान हुनु। कतिपय सन्तहरूले भनिबक्सिन्छ क्रोध चाण्डाल हो। चाण्डालसँग स्पर्श भएर चाण्डाललाई आफ्ना यहाँ पाल्ने हो हामीले। यहाँ भगवत भक्ति, साधु सङ्गति, दिव्य ज्ञानको अनुसन्धान गर्ने यो हृदयमा क्रोधलाई मलजल गरेर राख्ने त। त्यो क्रोध, जुन क्रोधले हामीलाई नरकमा लान्छ, हाम्रो सबभन्दा दुश्मन हो अभलो, हाम्रो अभलो गर्नेवाला। यदि अपकार गर्ने, कुभलो गर्ने, अहित गर्नेसँग रिसाउने हो भने सबैभन्दा अहित गर्ने क्रोध हो। त्यो क्रोधसँग किन नरिसाउने त? त्यस हुनाले क्रोधसँग रिसाउने, खबरदार क्रोध, तँलाई यहाँ बस्ने ठाउँ छैन भन्न पर्यो। गुरुले शिष्यको हितको लागि, शासन गर्नको लागि त्यहाँ क्रोध गर्ने, त्यो क्रोध नराम्रो होइन। तर हामीले आफ्ना तुच्छ स्वार्थमा आग्रह परमा बसमा भएर अनि साधु सन्त महात्मा माता पिता यिनीहरूसँग रिसाउने, यिनीहरूको अनादर गर्ने, यिनीहरूप्रति दुर्वचन गर्ने, अनि कहाँ पर्ने नि? निक्लन नपाउने गरी नरकमा झर्ने। अनि त्यस्तो नरकमा झार्ने, नरकलाई के अरे त्यो नरकको बाटो भएको यो क्रोधलाई यहाँ पाल्ने। त्रिविधम नरकस्येदम द्वारम नाशनमात्मनः काम क्रोधस्तथा लोभ तस्मात् एतत् त्रयम् त्यजेत्। भगवान श्री कृष्णले पनि बक्सिन्छ।
नरक में जाने बाटो तीन चीज छ अरे। त्रिविधम नरकस्येदम द्वारम नाशनम आत्मन। नरकको तीनटा द्वार छन् जुन जसले आत्मालाई लिएर अत्यन्त गहिरो खाल्टामा पारिदिन्छन्, आत्माको विनाश गर्दछन्, आत्माको अत्यन्त अहित गर्दछन्, आत्माको स्वरूप नाश गर्दछन्। के हो त त्यो? काम, जो तुच्छ विषयमा अभिनिवेश, तुच्छ विषयको राग, तुच्छ विषयको प्राप्तिको अभिलाषा। अनि तुच्छ विषयमा चाहना गरियो भने त्यो तुच्छ विषय हामीलाई मिलेन भने नमिलेसी क्रोध आउँछ। जो सामने छन् यिनीहरूले नै यो चिज मलाई मिलिहाल्थ्यो, यिनीहरूले खेल खेलेर यो मलाई दिन दिएनन् भनेर उनीहरूसँग रिसाउँदछ। काम क्रोध अनि लोभ। त्यसनाले तस्मात् एतत्रयम् त्यजेत्। यी तीन चीजलाई, काम क्रोध लोभलाई त्याग्नु। कहाँ लानु त यी कामलाई? कामलाई भगवानको कामना गर्नु। काम्यन्तेति कामः। जो अनन्त कल्याण गुणका समुद्र भगवान भइबक्सिन्छ उहाँलाई चाहना गर्ने। यो संसारलाई चाहना गरेर के मिल्दछ र? कसलाई के मिल्यो र? हात लाए सुन्न, केही पनि हुन्न। भगवानलाई चाहना गर्नु, काम क्रोध लोभ, हैन? भगवानलाई चाहना गर्नु। कामको त्यहाँ काम कृतार्थ हुन्छ। भगवानलाई चाहना गरेपछि कामना धन्य हुन्छ। क्रोध अघि नै बताएँ, क्रोधलाई कहाँ प्रयोग गर्ने त? बस क्रोध मलाई अहित गरिस् तैँले भनेर त्यही क्रोधलाई क्रोधमा फर्काइदिनु, क्रोधलाई क्रोधतिर फर्काइदिनु। खबरदार, तँलाई यहाँ बस्ने ठाउँ छैन। यो त भगवानलाई राख्ने हृदय हो। यो बस यो निर्मल हृदयमा आएर प्रभु बसिबक्सियोस्। भगवानलाई राख्ने यो हृदयमा, भगवत भक्तिको चिन्तन गर्ने हृदयमा, भगवानका गुण अनुसन्धान गर्ने हृदयमा, दिव्य शास्त्र श्रवण गरेर तिनको ज्ञान अनुसन्धान गर्ने हृदयमा तिमी आएर यहाँ दखल अन्दाजी गर्छौ। तिम्रो यहाँ बस्ने ठाउँ छैन, नो इन्ट्रेन्स भन्दैमा जाऊ, तिमीलाई यहाँ प्रवेश छैन, पहिले नै त्यहाँ राखिदिनु। यहाँ क्रोधको प्रवेश छैन। बस क्रोधसँग क्रोध गरिदिनु। अनि लोभलाई कसरी लोभको निराकरण गर्ने? लोभले पनि नरकमा लान्छ। त्यो लोभलाई उल्टा गरिदिनु। भलो, अरूको भलाइ गर्नु, द्रव्य दान पुण्य सत्कार्यमा उपयोग गर्दै गरेपछि लोभलाई जितिन्छ। सबै जित्नको लागि भगवत भक्ति नै एकमात्र उत्तम उपाय हो। भगवानको निर्भर रहनु। प्रभु, किनभने भगवान नै ऋषिकेश हो। हाम्रा इन्द्रियका प्रत्येक इन्द्रियको लगाम त भगवानका हातमा छ। ऋषिका भनेको इन्द्रियहरू, इन्द्रियका मालिक भगवान भइबक्सिन्छ। अनि भगवानको प्रार्थना नगरिकन त्यो रिमोट भगवानका हातमा छ नि, हामीले यहाँबाट जति फटफटाए पनि केही हुँदैन। त्यसैले भगवानका भर पर्नु। बाबु, येन उपसृष्टात् पुरुषात् लोकः उद्विजते, वृषम उद्विजते। आत्मनः अभयम इच्छन् बुधा तद्वशम न गच्छेत्। जुन क्रोधले, येन भनेको जुन क्रोधले, जुन रोषले, उपसृष्टात् युक्त भएको, जुन रिसले युक्त भएको पुरुषात् व्यक्तिसँग लोकः वृषम उद्विजते, सबै व्यक्ति डराउँदछन् त्यो क्रोधले गर्दा। त्यसले के गर्छ त? त्यसले त्यो क्रोधले गर्दा आफ्नो भलो हुन दिन्न। त्यस हुनाले जान्ने मान्छेले के गर्नु? आत्मनः अभयम इच्छन्, आफ्नो भलो चाहनेवाला व्यक्तिले, बुध त्यस्तो ज्ञानी व्यक्तिले तद्वशम नगच्छेत्, त्यो क्रोधको वशमा नरहनु। ओहो हो, ल आज यही नै विश्राम गरौँ। हेलनम गिरिशभ्रातुर, यो अध्याय सक्दिहालौँ भइहाल्यो। हेलनम गिरिशभ्रातुर धनदस्य त्वया कृतं यज्जग्निवान् पुण्यजनान् भ्रातृघ्नान् इत्यमर्षितः। बाबु,
भने भगवान शङ्करका प्यारा मित्र हुन्, भाइ सरह उहाँले मानि बक्सिन्छ। त्यस्ता कुबेरका बन्धुहरूको, कुबेरका सेनाहरूको, माने कुबेरका सेनाको अपमान गर्नु भनेको कुबेरजीकै अपमान हो। तिमीले जो कुबेरको अपमान गर्यौ त्यो के गर्यौ त अपमान? मेरा भाइका हत्यारा हुनु भएर अति रिसाएर तिमीले यी पुण्यात्मा पुण्यजन जो यक्षहरू हुन् तिनीहरूलाई तिमीले मार्यौ। त्यसको अपराधको क्षमा मागिहाल्नुपर्छ, प्रायश्चित गरिहाल्नु पर्दछ। के गर्ने त? त्यसको प्रायश्चितको लागि यक्षराज कुबेरसँग तिमीले क्षमा माग। साधु महात्माको निग्रहले सत्यानाश हुनुभन्दा पहिले नै क्षमा मागिहाल्नु। अपराध हुन्छ, अपराध भयो भने जोसँग अपराध भएको छ सम्बन्धित व्यक्तिसँग त्यो अपराधको क्षमा याचना गरिहाल्नु, प्रायश्चित्त गरिहाल्नु। प्रायश्चित्त भनेको के हो त? अब यस्तो काम गर्दिन भन्ने ज्ञान विशेषका साथमा अनि सम्बन्धित व्यक्तिसँग क्षमा माग्नु। त्यसैले तम प्रसादय वत्सासु सन्नत्या प्रश्रयोक्तिभि नयावन महताम तेज कुलम नोभि भविष्यति। मनु महाराजले कति राम्रो भनिबक्स्यो कुरा। वृषभ्रातु भगवान शङ्करका भ्राता भनेको मित्र, सखा। जो धनदस्य कुबेरजीको हेलनम त्वया कृतम, तिमीले अपहेलना गर्यौ, अपमान गर्यौ। तिमीले के गर्यौ त? यत जो कि भ्रातृज्ञान इति, मेरा भाइलाई मार्ने हुनु, मेरा भाइका हत्यारा हुनु भएर अमरसित अत्यन्त असह्य क्रोधले युक्त भएर तिमीले पुण्यजनान जघनिवान, पुण्यात्मा पुण्यजनहरूको यक्षहरूको तिमीले वध गर्यौ। त्यसो हुनाले धनदस्य त्वया हेलनम कृतम, त्यो कुबेरको अपमान गरेको हो तिमीले, तिनी कुबेरलाई क्षमा माग। वत्स, महापुरुषहरूको तेजले हाम्रो कुलको विनाश हुनुभन्दा पहिले नै, आपत्ति आउनुभन्दा पहिले नै आपत्तिको निराकरण गर्ने उपाय गर्न पर्दछ। डढेलो लागेपछि इँडार खनेर काम लाग्दैन। क्रोधले काम गर्न थाल्यो भने त, महात्माहरूको क्रोधले काम गर्न थाल्यो भने काम फेरि हाम्रो कुनै पनि हातगोडा फटफट्याएर काम लाग्दैन। त्यस हुनाले अविलम्ब अत्यन्त भयभीत भएर क्षमा याचना गरिहाल्नु पर्छ। कुबेर पनि त महाभागवत भइबक्सिन्छ नि त। त्यस हुनाले भगवान शङ्करका मित्र कुबेरजी अनि भगवानका भक्त भइबक्सिन्न त। अत्यन्त दानवीर कुबेर, जो भगवानको वेंकटेश्वर भगवानका यति प्यारा भक्त भइबक्सिन्छ कुबेरजी कि भगवान वेंकटेशको, पद्मावती र भगवान वेंकटेशको विवाहमा सारा धन दौलत उहाँले दिइबक्सेको, भगवानले अवतार लिएर यहाँ संसारमा आउँदा। त्यस हुनाले कुबेर महाभागवत भइबक्सिन्छ। वत्स, यावन् महतां तेजः नः कुलं न अभिभविष्यति, तावत् तम सन्नत्या प्रश्रयोक्तिभिः प्रसादय, तम आशु प्रसादय। हे बाबू, हे वत्स, हे प्यारा बाबू, यावन महताम तेज, जबसम्म महान पुरुषहरू, दिक्पालहरू, कुबेरहरू, यी महापुरुषहरू, भगवानका भक्त, महाभागवत वैष्णवजनहरूको तेज भनेको उनीहरूको तेजले, उनीहरूको पनि क्रोधद्वारा न कुलम, हाम्रो कुललाई न अभिभविष्यति, नाश नगरोस्। जबसम्म नाश गर्दैन त्यहाँभन्दा पहिले नै, उनीहरूको क्रोधले हाम्रो कुललाई नाश गर्नुभन्दा पहिले नै तम, ती कुबेरलाई तिमीले सन्नत्या, राम्रोसँग नमस्कार गरेर, प्रश्रयोक्तिभि, विनयपूर्वक प्रार्थना गरेर, नम्र वचनद्वारा तम आशु प्रसाद, ती कुबेरजीलाई झट्टै प्रसन्न पार।
अविलम्ब क्षमा याचना गरिहाल अनर्थ हुन्छ। यस प्रकारले उपदेश दिइबक्स्यो मनु महाराजले। परम वैष्णव भइबक्सिन्छ मनु महाराज। एवं स्वयंभुवः पौत्रम् अनुशास्य मनुर्ध्रुवम् तेन विबन्दितः साकं ऋषिभिः स्वपुरं ययौ। स्वयंभू मनुले आफ्ना पौत्र ध्रुवलाई यस प्रकारको उपदेश दिएर अनुशासित बनाएर यस प्रकारको आचरण हामीले गर्न पर्दछ भन्ने कुरा सबै सुनाएर अनि ध्रुवद्वारा पनि बडा प्रेमसँग साष्टाङ्ग प्रणाम गरेर उहाँले उहाँको अभिनयद्वारा उहाँको चेष्टाद्वारा मेरो वचन माने बाबुले भन्ने सम्झेपछि ऋषिहरू सहित आइबक्सेको थियो। ऋषिहरू सहित आफ्ना पुरमा मनु महाराज प्रस्थान गरिबक्स्यो। एवं स्वयंभुवः मनुः पौत्रं ध्रुवम् अनुशास्य तेन विबन्दितः ऋषिभिः साकं स्वपुरं ययौ। स्वयंभू मनु महाराज एवं यस प्रकारले पौत्रम अनुशास्य आफ्नो नातिलाई उपदेश गरेर यस्तो गर्न हुन्छ यस्तो गर्न हुन्न भन्ने कुरा विधि निषेध सबै कुरा शिक्षा दिएर तेनाभिबन्दित ध्रुवद्वारा साष्टाङ्ग प्रणाम गरिएका नमस्कार गरिएका मनु महाराज ऋषिभिः साकं साथमा आएका ऋषिहरूका साथमा स्वपुरम ययौ भगवान नाम संकीर्तन गर्दै गर्दै आफ्ना पुरमा प्रस्थान गरिबक्सिन्छ। यतातिर ध्रुव पनि हात जोडेर उहाँको सामने जानुहुन्छ। यस प्रकारले चतुर्थ स्कन्धको 11 अध्यायले यहाँ विश्राम लिन्छ। 12औं अध्यायमा अब अगाडि मैत्रेय उवाच ममा किन राखौँ र मैत्रेयजीले पनि बक्सिन्छ। ध्रुवं निवृत्तं प्रतिबुद्ध्य वैशसात् अपेतमन्युं भगवान् धनेश्वरः तत्रागतश्चारणयक्ष किन्नरैः संस्तूयमानोऽभ्यवदत् कृताञ्जलिम्। पितामहको उपदेशद्वारा क्रोध परित्याग गरेका, क्रोध रहित भएका, हिंसाको आचरणदेखि निवृत्त भएका ध्रुवलाई जानेर ध्रुव अत्यन्त सात्विक भावमा पुग्नुभयो। वास्तवमा जो भागवत हुनुहुन्छ त्यही भागवतको स्वभावमा पुग्नुभयो भन्ने जानेर जुन समर्थ यक्षराज कुबेर आफ्ना सेवकहरू मित्रहरू चारण यक्ष किन्नरहरूका साथमा उनीहरूद्वारा महिमा गाइएका छँदा जुन धनाध्यक्ष कुबेरजी जहाँ ध्रुव हुनुहुन्छ त्यहाँ आएर अनि नम्र भएका साष्टाङ्ग प्रणाम गरेर हात जोडेर उभिएका ध्रुवलाई कुबेरजीले पनि बक्सिन्छ। अपेतमन्युम वैशसात् निवृत्तम ध्रुवं प्रतिबुद्ध्य भगवान् धनेश्वरः चारण यक्ष किन्नरैः संस्तूयमानः तत्र आगतः तं कृताञ्जलिं ध्रुवं अभ्यवदत्। अपेतमन्युम अर्थात मनु महाराजको उपदेशले दूर गएको छ क्रोध जसको अर्थात शान्त भएका मनु महाराजको उपदेशले क्रोध परित्याग गरेर शान्त स्वभावमा पहिलेकै भागवतको स्वभावमा आएका अनि वैशसाद निवृत्तम त्यो हिंसा गर्ने जो आफ्नो त्यो प्रवृत्ति भएको थियो त्यसदेखि हटेका अर्थात अहिंसा भावमा पुगेका ध्रुवलाई प्रतिबुद्ध जानेर भगवान धनेश्वर जो ऐश्वर्यले युक्त भइबक्सेका धनाध्यक्ष कुबेरजी चारण यक्ष किन्नरही चारणहरू यक्षहरू किन्नरहरूद्वारा संस्तूयमान आफ्नो महिमा गाइएका छँदा तत्र आगतः त्यहाँ आइबक्स्यो जहाँ ध्रुव भइबक्सिन्थ्यो
र त्यहाँ आएर कृताञ्जलिम ध्रुवम अव्यवदत, हात जोडिराखेका, यसरी हात जोडेर उभिएका ध्रुवलाई साष्टाङ्ग प्रणाम गरेर हात जोडेर उभिएका ध्रुवलाई कुबेरजीले भनिबक्सियो। त्यो उहाँले के भनिबक्सिन्छ त्यो हामीले भोलि सुनौँला। आज यहीँ नै विश्राम गरौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। हिजो गैँडाकोटमा 2-4 जना आमाहरूले हामीले नि सुन्दैछौँ स्वामीजी भनेर भनिबक्स्यो। अनि यसो हेरेँ आमाजीहरूले सुन्नुहुन्छ भनेपछि त यो पद पदार्थ लगाएर भन्दा अल्मलिनुहुन्छ। पहिले भावार्थ सरर भनिदियो होला कि भनेर मनमा आयो र आज भावार्थका ढङ्गले भनेर पछि पदार्थ भने। कोही कतिपय विद्यार्थीहरूले पद पदार्थ सुने राम्रो होला भन्ने पनि होला भनेर हाम्रो विराटनगर गोविन्दाचार्य स्वामीजीले त्यो कथाका प्रक्रियाले मात्र नभएर पद पदार्थ पनि लगाएर सुनाइबक्स्योस् भनेर अनि पद पदार्थ लगाउन थालेका थिएँ। फेरि हिजो देखेँ आमाजीहरूले त अब सरल स्वभाव भएका गहन व्याकरणको अनुभव नभएका आमाहरूलाई त्यो पद पदार्थ लाउन थाल्दाखेरि त अलि अल्मलिनुहुन्छ कि भनेर त्यसपछि आज त्यो शैली अपनाएको के कस्तो हुन्छ। आज जय श्रीमनारायण। हरि शरणम। हजुरहरूको बहुमूल्य समय अलिकता बढ्ता लिइदिएँ, क्षमा गरिबक्सेला। हरि शरणम।